आज हामी एउटा विशेष भिडियो सामग्री निर्माण गरिरहेका छौँ। पछिल्लो समय हामी मानिसहरू विशेष गरी स्वावलम्बी बन्नभन्दा पनि परनिर्भर बनिरहेका छौँ, अरूले उत्पादन गरेर दिएका कुराहरूलाई खाने त्यसैमा रमाउने गरिरहेका छौँ। तर यहाँ यो ठाउँमा आइपुग्दै गर्दा एकजना पास्टर बुवा जो मण्डलीको सेवकाईको साथसाथै आफ्नो घरको छतमा एकदम बडो आकर्षक ढङ्गबाट किसान बनेर खेती गर्दै हुनुहुन्छ, हुन त बाइबलले पनि खेती किसानीलाई बडो प्रोत्साहन दिएको छ। आजको कार्यक्रममा हामी उहाँ पास्टर बुवासँग कसरी चाहिँ यो खेतीपातीको निम्ति बाइबलबाट प्रेरणा पाइराख्नु भएको छ, यो खेती कसरी गर्ने, यो विषयमा छोटो कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग पास्टर ओम कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँसँग यिनै सेरोफेरोबाट कुराकानी गर्छौँ। सर, जय मसीह, यहाँलाई स्वागत छ। जय मसीह। मलाई हजुरको बाइबलको नाम पनि थियो, कृष्ण नाम पनि थियो, मैले त्यो श्रेष्ठ उहाँ श्रेष्ठ, उहाँलाई धेरैजनाले सेवाकाई क्षेत्रमा सेत श्रेष्ठ पनि भन्न चिन्छन्। अब यति बेला हामी तपाईँको घरको सातौँ तलामा छौँ, यो सातौँ तला होइन त, पाँचौँ तलादेखि कौशी खेती गर्नुभएको छ हजुर। यो सातौँ तला र योभन्दा माथिल्लो आठौँ तलामा पनि अझ धेरै फलहरू छन्, ड्रागन फ्रुट लगायतका विभिन्न महँगा महँगा फ्रुटहरू चाहिँ माथि लगाउनु भएको छ, सायद चोरले चोर्न नसकोस् भनेर पनि होला। अब यो किसिमको खेतीको निम्ति चाहिँ कसरी प्रेरणा पाउनुभयो हजुरले, कहिलेदेखि खेती गर्न थाल्नुभयो? खेती त मेरो अब म किसानकै घरमा जन्मेको किसानकै छोरो भएको हुनाले जन्मजात किसानै भइहालेँ हजुर। अब जन्मै खेतीपातीमा जन्मेको हुनाले खेतीपाती सिक्नको लागि त कहीँ जानु परेन, घरबाटै सिक्दै आइयो। अब रह्यो कुरो के हो भने अब यो कौशी खेती चाहिँ अब काठमाडौँमा कौशी खेती गरिन्छ भन्ने कुरो त सोचेको त थिएन हजुर। तर अब कसै कसैले गरेको देखेपछि अनि त्यो रहर पनि जाग्यो। कति सालदेखि गर्दै हुनुहुन्छ यो कौशी खेती? यो कौशी खेती त मैले यो घर बनाएको 64 सालमा हो हजुर। अनि 64 सालको घर बनेदेखि नै मैले सुरु गरेको, तलैदेखि नै भनेपछि करिब करिब 17-18 वर्ष भयो हजुर। यो जुन कौशी खेती गर्दै गर्दाखेरि हामी इसाई समुदाय पनि कतिपटक हामी त आस्तिक समुदाय हो नि त, हामी ईश्वरमा मात्र नभएर खानपिनमा पनि अरूप्रति आस्था राख्दो रहेछौँ क्या। हिजो आज यो सायद तपाईँले पनि अनुभव गर्नुभयो होला, भारतले उपलब्ध गराइहाल्छ तेल नुन होइन फलफुल सबै तरकारी तराईबाट आउँछ इन्डियाबाट आउँछ, किन आफूले उत्पादन गर्ने भन्ने किसिमको अहिले एउटा परनिर्भरता बढिराखेको छ। यो अवस्थामा तपाईँ एउटा धर्मसेवक क्रिश्चियन पास्टर भएर पनि यो छतमा यति राम्रो कौशी खेती गरिराख्नु भएको छ, अब यसको रहस्य चाहिँ के हो त, कसरी यो आस्थाले तपाईँलाई प्रेरणा दिँदैछ? धन्यवाद यो प्रश्नको लागि, बहुत राम्रो प्रश्न गर्नुभयो हजुर। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो हजुर, अनि उहाँले त्यो मानिसलाई कहाँ राख्नुभयो त भन्दाखेरि अदनको बगैँचामा राख्नुभयो हजुर। सुरु नै सृष्टि नै कृषि क्षेत्रबाटै सुरु भएको छ, बगैँचाबाटै सुरु भएको छ हजुर। अनि मानिसको जीवन पनि कृषिमै निर्भर छ, बिना कृषि त मानिसको जीवन त छैन हजुर होइन। त्यो हुनाले हामीलाई पहिलो कुरो त अझ विश्वासी भएपछि ती कृषिका रहस्यका कुराहरू त अझ बाइबलमा यथेष्ट छन् छन्। प्रभु येशूले पनि भन्नुभएको छ, मेरो पिता किसान हुनुहुन्छ, उहाँ आफै पनि म असल दाखको बोट हुँ भन्नुभएको छ, भन्नुभएको छ कृषिसँगै जोड्नु भएको छ आफैलाई पनि, उहाँले आफैलाई गोठालो पनि भन्नुभएको छ हजुर हजुर। त्यसो हुँदाखेरि बाइबलमा हामीले हेर्यो भने कृषिसँगै जोडिँदै मानिसको जीवन र कृषि जीवन चाहिँ सँगसँगै जोडिँदै आएको छ हजुर। त्यो हुनाले अझ हामीले भन्यो भन्दाखेरि त हामीले अरूले भन्दा राम्रो र व्यवस्थित किसिमले कृषि व्यवसाय गर्नुपर्छ, कृषि कर्म गर्नुपर्छ भन्ने नै हो हजुर। जस्तो कि हुन त हामी बाइबलको इतिहासलाई हेर्छौँ भने बाइबलको बेस चाहिँ इजरायल केन्द्रित छ होइन, इजरायल आसपासमा छ। आज पनि इजरायललाई कृषि प्रधान देश भनिन्छ क्या हजुर होइन, त्यो बाइबलमा भने जस्तै अङ्गुरका जुत्ताहरू पनि धेरै मान्छे दुईजनाले नलाएर बोक्नु परेको कुराहरू छ। आज पनि इजरायलमा त्यही आशिष देखिन्छ क्या, त्यस्तै किसिमका फलिफापहरू देखिन्छन्। आज नेपालबाट हजारौँ व्यक्तिहरू कृषिमै काम गर्न गएका छन् र नेपाल पनि त एउटा उब्जाउ भूमि हो नि त, इतिहासले साक्षी छ, नेपाल पनि उब्जाउ भूमि हो, काठमाडौँ पनि उब्जाउ भूमि हो। तर हाम्रा नेपालका मान्छेहरू चाहिँ कृषि पेसामा त्यति आबद्ध हुन चाहेनन्, आफ्नो ठाउँमा कृषि गर्नुको साटो कृषि उद्यममा लाग्नुको साटो बरु दुबई मलेसियामा जाने, एकदम गर्मीमा काम गर्ने,
कृषिमा काम गर्नको निम्ति नि कोरिया जाने, इजरायल जाने अवस्था छ। अब यो किसिमको उबाट चाहिँ किन नेपालीले चाहिँ प्रेरणा लिन सकेनन्, नेपाली इसाई समुदायले पनि किन प्रेरणा लिन सकेनन्? यस्तै ठाउँहरू त रहेछ नि त, तपाईँले त देखाउनु भयो आफ्नो परिवारलाई पुग्ने फलफुल अन्न बाली त तपाईँले आफ्नै घरबाट उत्पादन गरिराख्नु भएको छ, घरको छतको बाँकी रहेका खाली ठाउँबाट। किन चाहिँ यो चाहिँ क्रिश्चियन समुदायले बुझ्न सकेनन्, बाइबलको रहस्यलाई बुझेनन् कि अल्छी भयो? यो चाहिँ पहिलो कुरो त अब हाम्रो के भन्छ व्यवस्थापन, के अरे सरकारी उच्च निकायको व्यवस्थापनमा पनि भर पर्छ। हजुर, सरकारले कृषिलाई प्रोत्साहन दिएको छैन, कृषि प्रधान देश चाहिँ भनिन्छ। हजुर, तर कृषिलाई प्रोत्साहन गरेको छैन। हजुर, त्यो हुनाले अब नागरिकहरूले के गर्ने त भन्दाखेरि अब कृषिमा प्रोत्साहन छैन, कुनै अनुदान सीमित वर्गहरूले पाउँछन्, त्यो जसले गर्दैन नगर्ने राजनीतिको आर्डर लिनेहरूले गर्छन्, अरू गरिखाने वर्गहरूले त्यो पाउँदैन। अनि यसले गर्दाखेरि अब ती जनताहरू कहाँ जाने त भन्दाखेरि कमाइ खानुको लागि त खाडी मुलुकै जानु पर्यो। अब अलिक सामान्य धनी वर्ग धनी मानिसहरू चाहिँ अब विकसित मुलुक ठुल्ठुला मुलुकहरूमा जाने भए, अलिक तल्लो वर्गका मानिसहरू चाहिँ अब खाडी मुलुकमा पैसा कमाउनुको लागि जाने जानलाई बाध्य भए, यसै गरी अब गुज्रिरहेको छ। अनि अब हाम्रो देशमा गए पनि आखिर जोडिएको त खानपिनसँगै हो नि त, पेटकै लागि काम गरिराखेको हो। अब यही घरकै कुना करेसामा पनि त फल्ने रहेछ, पुग्ने रहेछ त होइन? त्यही अब त्यो हुनाले अब कृषिलाई अब तलैदेखि जस्तो हाम्रो पढाइ हामी जुन कखरा भन्छौँ नि, हजुर, हामीले कखरा पढाइदेखि नै हामीले त्यो किसिमको ज्ञान पाएको थियो भने सायद मानिसहरू आफ्नै उसमा माटोमा रमाउँथे होला, त्यो छैन। अब अहिले यहाँ अब तपाईँको कृषिमा अब डिप्लोमा डिग्री गरेर पनि बेरोजगार भएर हिँड्नु परेको अवस्था, कृषि विशेषज्ञहरू नेपालमा कति जति उत्पादन भए पनि नेपालमा त्यो विशेषज्ञता को योगदान गर्ने उसलाई कुनै ठाउँै छैन। हजुर, बिचरा के गर्ने होइन, पढो खर्च गरेर उहाँहरू त्यसको त्यो ज्ञान आर्जन ज्ञानलाई प्रयोग गर्ने ठाउँ छैन। यसरी नै अब देश गुज्रिरहेको छ। हजुर, जस्तो कि हामीले बाइबलबाट कुराकानीको सुरुवात गऱ्यौँ, हजुर, अब पृष्ठभूमिमा देखिरहेका छौँ हामी यहाँनिर विभिन्न किसिमका फलफुलहरू फलिराखेका छौँ। यो घरको छतमा कति थरीको फलफुलहरू फलाइराख्नु भएको छ? अहिलेको अवस्थामा के फलिराखेको छ यहाँ? अब अहिलेको अवस्थामा लगभग 30 थरीभन्दा फ्रुटहरू, बढी फ्रुटहरू छ 30 थरीभन्दा छ। त्यसमा अहिले चाहिँ मैले प्राथमिकता चाहिँ अब अरू अरूमा त्यति मूल्य नहुने एभोकाडो चाहिँ अब स्वास्थ्यको लागि पनि जुनसुकै रोगी बिरामीहरूले पनि खान मिल्ने, हजुर, भएको हुनाले मैले एभोकाडोलाई चाहिँ आफैले ग्राफ्टिङ गरेर मैले यो कोसीमा लगाउने मैले निधो गरेको छु। हजुर, त्यो भने अरू यहाँ नफापेको भनौँ न, राम्रोसँग उत्पादन नभएका वस्तुहरूलाई हटाउँदै गरेर अनि अब चाहिँ यो एभोकाडोलाई गरेर, अनि एउटा एभोकाडो बराबर 20-25 दानै भयो भने पनि, हजुर, कमसेकम 200-300 न्यूनतम एभोकाडोको मूल्य 200-300 250-300 भन्दा घटीमा छैन किलोको। अनि अब यहाँ आफूलाई खान लगायत भयो भनेदेखि त कमसेकम 500 किलो मात्रै भयो भने पनि झन्डै 1,00,000 रुपियाँ जति आउँछ पक्कै पनि होइन, 500 किलो जति मात्रै 200-200 हिसाब गर्दाखेरि पनि तपाईँले हिसाब गर्नुभयो भनेदेखि झनै कति हिसाब गरी हेरौँ, झनै 1,00,000 रुपियाँ जति आउँछ होला। हजुर, अनि 20-25 बोटमा 10-15 किलो फल्नु भने त मामुली नै हुन्छ, त्यहाँभन्दा मैले धेरै आशा पनि गरेको छैन होइन। 15-20 किलो एउटा बोटमा भयो भनेदेखि 500 किलो जति भयो भनेदेखि त खान पनि भयो, यसो तेल मसालाको लागि पनि हुन्छ भने ड्रागन फ्रुटहरू पनि देखेको थिएँ मैले यहाँ। ड्रागन फ्रुटको उसमा चाहिँ अब यहाँ बोट त राम्रोसँग फैलिरहेको छ, मैले त्यसलाई उपचार पनि गरेको छु, सोधी खोजिन गरेको छैन। फुल्न चाहिँ अब वर्षको 5-6 चोटि फुल्छ, हजुर, तर दाना अडिराखेको छैन, यो चाहिँ मैले सिक्नै पर्ने हुन्छ। हजुर, जस्तो कि बाइबलले पटक पटक व्याख्या गरेको अङ्गुर र अन्जिर पनि यहाँ देखियो, हजुर, यो चाहिँ आस्थाले जोड्यो कि संयोगले नेपालमा हुन्छ कि भनेर रोक्नु चाहिँ। अब अन्जिर त अब त्यो
आस्थाले नै पनि अब नजिक बनायो, परमेश्वरले पनि खान खोजेका थियो, नफलेको हुनाले अन्जेललाई श्राप दिएको कुरो छ होइन, त अबदेखि कहिले पनि नफलेस् भनेर होइन। अनि अर्को कुरो अन्जुरको चाहिँ अब औषधीय गुण पनि छ, हेमोग्लोबिन भन्छ, हेमोग्लोबिन कम हुनेहरूले चाहिँ डाक्टरले पनि त्यो खानु भन्ने सल्लाह दिँदो रहेछन्। हजुर, अनि त्यो हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि यो एउटा, र खानालाई पनि मिठो हुने अलि, अब त्यो फलेको बेलामा राम्रोसँग पाकेको छ भने त्यो तप्प तप्प मह चुहिराखेको हुन्छ त्यसबाट, त्यो महको स्वाद पनि त्यसमा पाउने त्यो छ। सायद त्यस्तै फलहरू फल्ने भएर परमेश्वरले त्यो मिश्र देशबाट इजरायल दुध र मह पाउने देश भन्नुभएको होला है। अनि फेरि त्यो पनि वर्षको तिन चार चोटि यो चाहिँ अब अलिकति जाडोको ठाउँ भएको हुनाले यो मङ्सिर पुष माघ बाहेक अरू महिना यो अन्जिर यहीँ काठमाडौँमा पनि हुँदो रहेछ, तिन सिजनसम्म। अङ्गुर पनि देखेँ मैले तपाईँको यो उसमा, मैले दुई चारवटा पत्रा नै देखेँ। कतिको फल्छ यहाँ अङ्गुरहरू चाहिँ? हजुर, फल्छ, राम्रो फल्छ। यो के को लागि युज गर्नुहुन्छ? आफूले नर्मल्ली खानाको निम्ति, आफ्नो प्रयोजनको लागि नै हो। हजुर, आफ्नो प्रयोजनको लागि, किनकि यो त्यो धेरै लहर जाने भएको हुनाले यहाँ स्पेस धेरै छैन, त्यो हुनाले उसलाई चाहिँ पोथ्राको रूपमा मैले अहिले त्यो लहर काटेर पोथ्रा बनाएर छु। त्यो पोथ्रामा पनि कति फल्छ? पनि 4-5 किलो 5-7 किलो एउटै पोथ्रामा फल्दो रहेछ। वाह, कति राम्रो, हेर्नुहोस् त, यस्तो फलेको बेलामा राम्रो देखिन्छ। यहाँ तरकारीहरूमा पनि त करेला, बोडीहरू, यहाँ तरु, अहिले अब यो करेलाले यहाँ छाक्टाइरहेको छ। यहाँ तपाईँले यहाँ गर्नु भने 15-20 वटा करेला फलिराखेको छ। हजुर, अनि अब यहाँ अहिले यत्रो छ, भोलि पर्सितिर यो टिपी खान भइहाल्छ। अब यो किसिमले खेती गरिराख्दाखेरि अब पास्टर साथीहरू त आउँछ होला नि त, तपाईँ पास्टर सेवामा दशकौँदेखि, अरू पास्टरहरू आउँदै गर्दाखेरि के उदाहरण लिएर जान्छन्, के भन्छन् यहाँ हजुरको यो घरमा गर्दाखेरि? अब यहाँ आउँदाखेरि जे होस् रमाइलो मान्नुहुन्छ, खुसी हुनुहुन्छ, रमाइलो मान्नुहुन्छ। अनि कतिपय अब बिरुवाहरू छ भने लिएर जानु पनि हुन्छ, उहाँले अब गरेको छ भनेदेखि म दिएर पठाउँछु। अनि कसै कसैले नि पैसा पनि उनीहरू, मैले पैसा चाहिँ अहिले केहीमा पनि लिएको छुइनँ। म औषधि यहाँबाट अब लगभग 1500-2000 भन्दा बढी मानिसले अब यो जडीबुटी जन्डिसको औषधि प्रयोग गरेर कति जीवन बाँचेको छ। हजुर, अनि यहाँ थाहा हुनेहरूले यहाँ आउँछन्, लिएर जान्छन्, निको हुन्छन्। यो चाहिँ जन्डिसको औषधि, अब हाम्रो आयुर्वेदिक उसमा गयो भने अब वैद्यहरूले यति अवधिसम्म खाइरहनुपर्छ, खानुपर्छ भनेर गर्छन्। तर यो जडीबुटी चाहिँ कस्तो छ भने जस्तो सुकै जन्डिस होस्, एकचोटि त्यो के अरे त्यसको रस पिँधेर बनाएको रस खाएर खाएपछि जन्डिस निको हुन्छ। हजुर, एकै डोजमा। हजुर, जस्तो कि तपाईँले भन्नुभयो नि धेरैजना पास्टर आएर यहाँबाट लिएर त जानुहुन्छ बिरुवाहरू, तपाईँले यो घरमा यसरी गर्नुभएको खेतीबाट प्रभावित भएर म पनि अब आफ्नो घरमा यसरी गरी कौशी खेती गर्छु भनेर कौशी खेती सुरु गर्नुभएको चाहिँ थाहा छ कि थाहा छैन हजुरलाई? कसरी त्यसरी अब कोही पास्टरहरू अथवा विश्वासी धेरै जसो त अब यहाँ अब कति भाडामा बसेर बस्नुभएको पास्टर गुरुबाहरू हुनुहुन्छ होइन। हजुर, अब आफ्नै घर आफ्नै जग्गा भएकोले त अब लाउनु भएको छ, लानुहुन्छ होइन। अब यहाँबाट लुबुमा पनि निकै बिरुवाहरू गएको छ। हजुर, ललितपुर जो उहाँ पनि पास्टर हुनुहुन्छ। हजुर, अनि उहाँको आफ्नै जमिन छ, अहिले त्यहाँ हराभरा पार्नुभएको छ। यता नारायण थानमा पनि यहाँबाट फलिरहेको मैले अम्बा दिएको थिएँ, राम्रोसँग सरिया छ भन्दै हुनुहुन्थ्यो गुरुबाले होइन। हजुर, अनि यहाँबाट लगेको बिरुवाहरू जे होस् फलिरहेको छ, राम्रो भइरहेको छ। खास तपाईँलाई के लाग्छ, जस्तो इसाई समुदाय चाहिँ कृषि पेसाप्रति अलिकति जागरुक हुनुपर्ने हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? तपाईँ आफै पनि विशेष अप्रत्यक्ष रूपले सेवक भए पनि, धर्मसेवक भए पनि, यसरी कौशीमा भए पनि खेती गरिराख्नु भएको छ। आज हाम्रो समुदाय चाहिँ उदासीन छन् क्या, सेवकायु भनेर खालि अलिकति आश्रित हुनु त राम्रो हो, आस्थावान हुनु त राम्रो हो, तर काम नगर्ने र फलको आशा गर्नेहरू अलिकति धेरै छन्। तपाईँको यो खेतीबाट अब के शिक्षा लिने त हाम्रो समुदाय? हाम्रो यो जुन परम्परागत संस्कारले हजुर बाट माथि उठ्न नसकेका साथीभाइहरू हुनुहुन्छ। हजुर, अब हामी भन्छौँ नि हामीले धर्म परिवर्तन गरेको होइन, जीवन परिवर्तन गरेको भनिन्छ। हजुर, तर
आफूले आफैलाई परिवर्तन गर्न सकिराखेकै छैन त्यही त होइन भन्नु चाहिँ अब म मैले धर्म परिवर्तन गरेको होइन जीवन चाहिँ परिवर्तन गरेको हो भनिन्छ हजुर तर आफ्नो जीवन चाहिँ जहाँको तहीँ पुरानै संस्कार पुरानै परम्परामा अडिराखेको पाइन्छ कि धेरै जसोको यसलाई चाहिँ अब हामीलाई अब के अब गुरुजनहरूले शिक्षा दिन नसकेको भन्ने कि के हो म चाहिँ अब म आफूले पनि गरेर देखाएको छु म चाहिँ त्यो पनि भन्छु म चाहिँ त्यसरी गर्छु अब कति छन् अब के अरे हाम्रा उहरू जस्तो अब मण्डलीमा जानुभयो भने त्यहाँ पनि यस्तै हराभर पाउनुहुन्छ त्यहाँ पनि अङ्गुर टन्नै 20-25 किलो फलिया थियो होला हजुर अझ त्योभन्दा बढी नै फलिया थियो होला अङ्गुर चर्चमा चर्चमा पनि अङ्गुर फलिया छ एभोकाडो पनि छ होइन चर्चमा पनि हराभर नै छ खाली छैन त्यो त्यहाँ मेरो चर्चमा पनि म चाहिँ अब जहाँ जान्छु म कसैको घरमा गएँ भने पनि पहिले कौसीमै पस्छु के रोपेको के के छ भन्ने कुरो त्यहाँ नयाँ नौलो कुरो छ भने सके मागेर ल्याउने हजुर नभए अब कसरी हुन्छ खोजेर ल्याउने नयाँ नौलो छ भने छैन भने आफूले पनि दिने यस्तो छ त्यो किसिमको चलन छ हजुर अब अन्त अन्तमा पनि छौँ जस्तो कि धेरैजना विश्वासीहरूले यति बेला हाम्रो कुराकानी हेरिराख्नु भएको छ इसाई समुदायले मात्र नभएर गैर इसाईहरूले पनि यति बेला हाम्रो कुराकानी हेरिराख्नु भएको छ जस्तो कि यो गौसी खेतीका फाइदाहरू के छन् भन्ने किसिमका प्रश्नहरू उठ्लान् र फाइदा सँगसँगै यसका चुनौतीहरू पनि होला होइन अब यसका खराबीहरू पनि होला के फाइदाहरू छन् र के चुनौतीहरू छन् तपाईँले यो करिब 2 दशक लामो गौसी खेतीको अनुभवमा तपाईँले गर्नुभएको अनुभवलाई यति बेला हामीलाई हेर्दै गर्नुभएको तमाम दर्शकहरूसँग तपाईँले साट्नु पऱ्यो भने हजुर पहिलो कुरो त गौसी खेती जब आफ्नै उसमा हामी खेतीपाती गर्छौँ हजुर त्यहाँ कुनै शङ्का रहेन यो कुनै औषधि छ कि के छ भन्ने कुरो कुनै शङ्का भएन अर्ग्यानिक शुद्ध अर्ग्यानिक कुरो खान पाइयो हजुर अनि अर्ग्यानिक खानु भनेको चाहिँ स्वास्थ्यको लागि लाभदायक होइन बिना सङ्कोच बिना कुनै हो त्यो भयो अनि अर्को कुरो अब पैसाकै पनि बचत भयो हजुर आफ्नो भएको स्पेस खाली स्पेस सदुपयोग पनि भयो खानु पनि पाइयो अब बजारबाट किन्ने खर्च बचत पनि भयो हजुर अनि आफूलाई इच्छा लागेको कुरा लगाएर खान पनि पाइयो फाइदाको कुरा भयो हजुर अनि मैले त बेफाइदाको कुरो त म त केही पनि देख्दिनँ घर बिगार्छ भन्छ नि अब यो माटो सिमेन्टहरू बिगार्छ भन्छ अब यसको कुरा चाहिँ हामी पहिले नै होसियार हुन सक्यो भने यसबाट कुनै पनि शङ्का लिनुपर्ने कुरो छैन जस्तो अलिक स्पेस छ हजुर त्यहाँ माटो मल फिजाउनु पर्यो मैले तपाईँ यहाँ दुईतिर हेर्दै हुनुहुन्छ त्यहाँ चाहिँ मुनिबाट त्यो त्रिपाल बिछाइएको छ किनकि त्यो जराले चाहिँ त्यो सिमेन्ट बिगार्ला कि ढलान बिगार्ला कि भनेर त्यो त्रिपाल बिछाएपछि त्यो जरा त्यही त्रिपाल माथि माथि मात्रै जेल लिएर बस्छ त्रिपाल पनि त एउटा कालान्तरमा गएर त्यो त बिग्रिन सक्छ नि सक्दैन होइन यो यसो हुन्छ त्रिपाल प्लास्टिक भनेको चाहिँ जब त्यो ओसिलो ठाउँमा बसिरहन्छ नि त्यो हतपत्ती बिग्रिँदैन त्यो हतपत्तीको नि त्यो हावा र के अरे घाम पर्यो भनेदेखि चाहिँ घामको पर्यो भनेदेखि चाहिँ चाँडो बिग्रिन्छ 2-3 महिनामै त्यो प्लास्टिक झरमझरम हुन्छ अनि जब पानी रसिलो ओसिलो ठाउँमा हुन्छ त्यो 50 वर्षसम्म हुन्छ प्लास्टिकको चाहिँ गुण चाहिँ त्यो त्यसरी अनि यसरी त्रिपाल ओछ्याएको छ यो त्रिपाल त्यसपछि माटो छरिन्छ भनेर वरिपरि बार पनि बारेको छु देख्नु तपाईँले देखिरहनु भएको छ वरिपरि बारेको छु त्यो माटो अड्याउनको लागि गरेको छु र यो बर्खे सिजन र हिउँदे सिजन भन्छ अब यो बर्खे सिजन सकिएपछि यो असोज कार्तिकमा खाली गरेर अनि फेरि हिउँदे सिजन लगाइन्छ हजुर अनि यसरी चाहिँ यो निरन्तर सिजनल तरकारीहरू फलफुलहरू अब फलहरू त अब फ्रुटहरू त अब बोटै भइहाल्यो रुखै भइहाल्यो त्यो चाहिँ स्थायी रूपमै अब क्यारियरमा रोपिएको छ हजुर बाँकी रह्यो अब तरकारीहरू चाहिँ सिजनल तरकारीहरू चाहिँ यसरी यस्तो यसरी तपाईँले छतमा रोप्नु भएको तरकारी सबै खाइसकिन्छ कि सकिन्न यदि सकिँदैन भने यसलाई कसरी सदुपयोग गर्ने गर्नुभएको छ यो पनि अलिक यो राम्रो कुरो हजुर यहाँ के रहेछ भने अलिकति अब आफूले खाएर पनि अब उब्रिने पारिने भने छिमेकीहरू छन् जस्तो हाम्रो यहाँ छिमेकीबाट मैले त्यो ढुटो ल्याउँछु मल बनाउँछु त्यो त्यहाँबाट ल्याएको ढुटो त्यो गहुँ चालेर गरेको ढुटो हुन्छ जो त्यो फालिने ढुटो हजुर त्यो फालिने ढुटो म ल्याउँछु अनि यहाँ भिजाएर त्यहाँ देख्नुभएको छ त्यो भिजाएर त्यो मल बनाउँछु
अनि त्यो बापत कहिलेकाहीँ छिमेकीहरूलाई यसो ल है तिमी पनि खाऊ है भनेर उहाँहरूले उत्पादन गर्यो उत्पादन गर भनेर अनि अब यहीँ बसेका घरमै बसेकाहरू छिमेकीहरू हुन्छन् उनीहरू पनि ल है खाऊ है भनेर यसो बाँड्ने हो बेच्न चाहिँ मैले बेचेको छैन अब अन्तमा छौँ जाँदा जाँदै यति बेला धेरैजनाले यति बेला हामीलाई हेरिराख्नु भएको छ आजको कार्यक्रमबाट के सन्देश दिनुहुन्छ त्यति बेला हामीलाई हेर्दै गर्नुभएको धेरैजना तपाईँका साथीहरू पास्टर सर्कलका साथीहरू पनि हुनसक्छ होइन धेरैजना विश्वासीहरू हुनसक्छ र धेरैजना अविश्वासीहरू पनि हुनसक्छ सबैको बिचमा तपाईँ एउटा उदाहरणीय भन्नुभएको छ आजको दिनमा यसरी आफ्नो मेहनतले आफ्नो पौरकले आफ्नो घरको छतमा बाँकिरहेका ठाउँहरूमा पनि अब नर्मली घरहरूमा यतिकै खुला हुन्छ यो बच्चाहरू खेल्ने ठाउँ हुन्छ तर तपाईँले प्रशस्त खेती गर्नुभएको छ यति बेला हेर्दै गर्नुभएको तमाम तमाम दर्शकहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ त यो कौशी खेती गर्नको निम्ति धन्यवाद आदरणीय दर्शक महानुभावहरूलाई के भन्छु भने हामी अल्छे नबनौँ पहिलो कुरो हामी स्वस्थ बनौँ अनि स्वस्थ बन्नको लागि कतिपय चाहिँ अब जिमका के अरे जिम जाने कुरो हुन्छ दौडुधुप गर्ने कुरो हुन्छ होइन हामी जिम पनि जानु पर्दैन दौडिनु पनि पर्दैन तपाईँ आफ्नो खाली कौशी खाली जग्गा छ भने तपाईँ त्यो खाली जग्गामा आफ्नो तुलफुलहरू लगाउनुहोस् खाली कौशीमा फलफुल लगाउनुहोस् तरकारी लगाउनुहोस् अनि तपाईँ फलफुल तरकारी लगाएपछि तपाईँले त्यहाँ लगाएर मात्रै त फल्दैन त्यसलाई गोडमेल त गर्नु पर्यो अनि गोडमेल गर्दाखेरि त्यहीँ एक्सर्साइज हुन्छ फलफुल गोडमेल हुन्छ खान पाइन्छ अनि त्यही हेरचाह गर्दाखेरि एक्सर्साइज भइरहेको हुन्छ अनि हामी न त जिम जानुपर्छ न त बाटो चौबाटोमा दौडिनै पर्छ म अहिले तपाईँहरूले हेरिनु भएको होला सायद मलाई अहिले तपाईँले प्रत्यक्ष देख्दै गर्दाखेरि 15-20 वर्ष घटाएरै मेरो उमेरको अनुमान गर्नुहुन्छ होला मैले तपाईँहरूलाई पनि सोध्दैछु मेरो उमेर कति भयो होला त तर म भन्छु तपाईँले सोचेको उमेरभन्दा म धेरै भइसकेँ र म अझै 12-15 वर्षसम्म म बुढो हुन्न म यही 15 वर्षपछि तपाईँ हाम्रो भेट भयो भने म यही स्वरूपमा यही अवस्थामै रहन्छु किनकि म यो ठोक्कुवा गरेर भन्छु प्रभुले नउठाइ लगेसम्म अब बिचमा कतै आकस्मिक रूपमा उठाउनु भयो भने अर्कै कुरो भयो होइन भने म 80 वर्षसम्म म त न त लौरो टेक्छु न मेरो खानपिनमा बार बन्देज हुन्छ न मेरो कुनै कुरामा कमी नै हुन्छ हजुर है जसरी मोसा 120 वर्षसम्म बाँच्दाखेरि न उनको आँखा कमजोरी भएको थियो न उनको खानपिनमा कमजोरी भएको थियो न बल तागतमा कमी भएको थियो हजुर है त्यो हुनाले म पनि त्यो मोसाको चेलो हो सायद यही कारणले पनि होला पाउलले आफ्नो चेलाहरूलाई लेखेको पत्रमा कतै यदि तिमीहरू काम गर्दैनौ भने खाना पनि नखाऊ भनेर खाऊ हो होइन यो सही कुरो हामी काम गर्दैनौँ भने खाना पनि नखाऊ होइन स्वास्थ्यलाई पनि राम्रो हुन्छ जस्तो अब म अब यहाँ भए पनि म पनि के अरे यो बेला बेलामा उपवास चाहिँ बसिरहेको हुन्छु साप्ताहिक उपवास होइन मेरो हप्तामा एक दिनको उपवास अनि शनिबार प्रायः अब आधा उपवास भइरहेको हुन्छ सङ्गतिपछि मात्रै खाना खाइन्छ अनि पहिलो कुरो त म अर्ग्यानिक खाना खान्छु अर्ग्यानिकले मलाई स्वस्थ बनाइरहेको हुन्छ मलाई कुनै विषादी पर्यो कि भन्ने कुरो मलाई शङ्का छैन म एकदम अर्ग्यानिक खाना खाएको हुनाले म स्वस्थ छु र तपाईँहरू सोचेको भन्दा म के भन्ने अब उमेरमा हृष्टपुष्ट छु होइन हजुर यही नै हो मुख्य कुरा यही नै हो सर यो समय दिनुभयो निकै नै महत्त्वपूर्ण कुराकानी भयो यो समय र सम्वादको लागि हामीलाई यति लामो समय छुट्याइदिनु भयो तपाईँको कौशीमा गर्नुभएको यो बडो सुन्दर खेतीलाई पनि हाम्रो माझ देखाइदिनु भयो हाम्रा दर्शकहरू माझ देखाइदिनु भयो यो सबै कुराको निम्ति समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद